नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। समृद्ध नेपाल, सुखी नेपाली यो सरकारको मूल लक्ष्य मात्र होइन, हामी सबैको राष्ट्रिय आकांक्षा हो। सरकारले सम्भव भएसम्मका सबै सरकारी सेवा प्रभाव गर्ने गरी नागरिक एप शुभारम्भ गरेको छ। अब कागजात बोकेर सेवाग्राहीहरू सरकारी कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य हुनेछ। डिजिटल नेपाल अभियानको एक अङ्गका रूपमा सुरु गरिएको नागरिक एपबारे आजको श्रृङ्खला केन्द्रित हुनेछ। सरकारले सम्भव भएसम्मका सबै सरकारी सेवा दिने गरी नागरिक एप सार्वजनिक गरेको छ। सरकारी सेवाका लागि सकेसम्म सरकारी कार्यालय धाउनै नपर्ने उद्देश्यका साथ सार्वजनिक गरिएको यो एप प्रयोग गर्न निकै सजिलो छ। हाल यो एपबाट प्यान नम्बर लिन सक्ने व्यवस्था मिलाइएको छ। आगामी दिनमा यसै गरी क्रमशः यो एपमा अन्य सरकारी सेवा समेत विस्तार गरिनेछ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सङ्कल्प साथ आफ्नो काम गरिरहेको छ। सरकार गठन भएदेखि नै नागरिकलाई सरल र सहज सेवा दिन तत्पर रहँदै आएको छ। अहिलेको युगमा नागरिकलाई सहज सेवा दिनका लागि सूचना प्रविधि सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। हरेक सरकारी सेवालाई सूचना प्रविधिसँग जोड्नु र नागरिकलाई सहज रूपले सेवा प्रदान गर्नु सरकारको प्राथमिक दायित्व हो। नागरिक एप्स यसैको एक कडी हो। यस एपले एकै ठाउँबाट सबै सरकारी सेवा लिन सकिने परिकल्पनालाई साकार पार्ने बाटो खोलेको छ। सम्भव भएसम्मका सरकारी सेवाहरू घरमै बसी बसी आफ्नै मोबाइलबाट प्राप्त गर्न सकिने गरी यसको विकास गरिएको छ। स्थानीयदेखि केन्द्रसम्मका सबै सरकारी सेवा यही एप मार्फत लिन सकिनेछ। आगामी दिनमा नागरिकले झन्झट र दुःख झेल्नु नपर्ने गरी सवारी कर, लाइसेन्स, प्यान, लोकसेवा, मालपोत लगायतका सेवाहरू अब आफ्नै मोबाइलबाट गर्न सकिने प्रणालीको आधार तयार भई परीक्षण सुरु भएको छ। यसको प्रयोग बढेसँगै सरकारी सेवा लिनका लागि नागरिकलाई झन्झट नहुने, सरकारी कामकाजमा पारदर्शिता कायम हुने र भ्रष्टाचार अन्त्यका लागि पनि टेवा पुग्ने विश्वास लिएको छु। नागरिक एक निर्माणमा सक्रिय सम्पूर्णलाई म यस अवसरमा धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नागरिकलाई यस एपको प्रयोग गर्दै यसमा आवश्यक सुधारका लागि भूमिका खेल्न आग्रह पनि गर्दछु। खास गरी नयाँ पुस्ता र युवा समुदायलाई यस अभियानमा यसका अग्रणी अभियन्ताको रूपमा भूमिका खेल्नका लागि पनि म आग्रह गर्न चाहन्छु। विभिन्न सरकारी निकायले सञ्चालनमा ल्याएका सबै एपहरूलाई क्रमशः यही एपमा अनुबन्ध गर्ने सरकारको योजना छ। नागरिक एपले छोटो समयमै सबैको ध्यान आकर्षित गरेको छ। कार्यालय समय र कर्मचारीको उपस्थिति बिना नै सेवामा सेवाग्राहीको सिधा पहुँच स्थापित हुनु युगान्तकारी रूपान्तरण मानिएको छ। नागरिक एप मार्फत सेवामा आम जनताको सिधा पहुँच थप विस्तार गर्दै लगिने सरकारको योजना छ। लाइन होइन, अनलाइनबाटै 24 घण्टा सरल, सहज र प्रभावकारी सेवाका लागि नागरिक एप भन्ने नाराका साथ सुरु गरिएको एप मार्फत हेलो सरकारमा गुनासो गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यसै गरी सरकार तथा सार्वजनिक निकायका नागरिकका गुनासो सुनै गरी सम्बोधन गरिएको पनि हेर्न सकिनेछ। यो एपको प्रयोगबाट फेसलेस, पेपरलेस र समयको बचत हुने तथा सार्वजनिक बिदाको दिन पनि सेवा लिन सकिनेछ। नागरिक एपबाट सेवा प्राप्त गर्नका लागि एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्ले स्टोर र आइफोन प्रयोगकर्ताले एप स्टोरबाट नागरिक एप बिटा डाउनलोड गर्नुपर्नेछ। हाल आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरको आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एपको प्रयोग गर्न सकिनेछ। उक्त सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता, मतदाता वा राजधानीमध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ।
डिजिटल नेपाल फ्रेमवर्कले परिकल्पना गरे बमोजिम सरकारले नागरिकलाई प्रदान गर्ने सेवाहरू एकीकृत तथा अन्तर आबद्ध गरी सहज र प्रविधि मैत्री बनाउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारी काम कारबाहीको अनुगमन, गुनासो, सुनाई तथा सम्बोधन हुने व्यवस्था मिलाइने उद्देश्य अनुरूप एउटा कार्यको रूपमा नागरिक एप सार्वजनिक गरिएको हो। एपमा आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका आम नागरिकसँग सरकार हुने सेवाहरू थप गर्दै लगिनेछ। हाललाई परीक्षणको रूपमा अघि बढाइएको नागरिक एपबाट प्रभाव गरिने सरकारी सेवाहरू पारदर्शी, भरपर्दो र सुरक्षित हुनेछ। यो नागरिक एप प्रयोग गर्ने कार्यविधि सार्वजनिक गरिनेछ। सरकारी निकायहरूले विभिन्न सेवाहरूलाई डिजिटलाइज गर्दै लगेपछि सेवा पिच्छे फरक फरक मोबाइल एप सञ्चालन गर्नुपर्ने झन्झटलाई ध्यानमा राख्दै यो एप सञ्चालन गरिएको हो। सामान्य प्रधानमन्त्रीजीको एउटा नारा छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने। त्यो सुखी नेपालीको पार्टमा चाहिँ हामीले विभिन्न अध्यायहरूमध्ये चाहिँ एउटा चाहिँ सरकारी सेवा सुविधाहरूलाई चाहिँ कसरी हामीले पारदर्शी बनाउने र सहज पहुँच बनाउने भन्ने खालको कुरामा चाहिँ हामीले लास्ट 3 इयर्सदेखि काम गरिरहेका थियौँ। त्यसमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ सरकारी सेवा सुविधाहरू चाहिँ नेपालको हकमा चाहिँ प्रविधिको प्रयोग चाहिँ हामीले गऱ्यौँ, तर प्रविधिको प्रयोग चाहिँ हामीले अफिसभित्र मात्रै गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ व्यक्तिले आफूले पाउनु पर्ने दुःख जुन छ त्यसमा कहीँनिर पनि केही कमी भएन। र हामीले के गऱ्यौँ भन्दाखेरि चाहिँ केही गरी सरकारी निकायहरूका एकले अर्काका निकायहरू बिचमा हामीले अन्तर आबद्ध गराएर कुनै पनि एउटा नागरिकले बोक्नुपर्ने जुन विवरणहरू छ त्यो विवरणहरू त बरु सम्बन्धित अफिसहरूको बिचमा इन्टिग्रेसन गर्न सकियो भने चाहिँ एकले अर्काको निकायसँग भएका डाटाहरू चाहिँ युज गर्न सकियो भने त्यसले चाहिँ नागरिकलाई आफ्नो विवरण बोकेर हिँड्नुपर्ने बाध्यताबाट चाहिँ हामीले मुक्त गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ लास्ट 3 इयर्सदेखि काम गऱ्यौँ। र त्यो अन्तर्गत चाहिँ हामीले मान्छे धेरै ठोक्किने हामीले चाहिँ निकायहरूमा जाँदाखेरि चाहिँ एउटा चाहिँ लाइसेन्स भयो, एउटा चाहिँ यातायातको भयो, प्यानको दर्ता भयो, पासपोर्टको भयो, यो लगायत चाहिँ सबै निकायहरू हामीले गयौँ। त्यहाँ जाँदाखेरि चाहिँ हामीले के देख्यौँ भने हरेक निकायहरूसँग सफ्टवेयर सिस्टम छ, डाटाबेस पनि डिजिटल रेकर्ड नै छ नागरिकहरूको। तर भइदियो के भन्दाखेरि चाहिँ एक्लै अर्कालाई नचिनेको हुनाले चाहिँ नागरिकले चाहिँ त्यो दुःख पाइराख्यो। अनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ लास्ट 3 इयर्समा चाहिँ पहिलो काम भनेको गृह मन्त्रालयमा विभिन्न जिल्लामा छरिएर रहेका नागरिकका जति पनि विवरणहरू छन् त्यो विवरणहरूलाई केन्द्रमा हामीले राख्ने काम गऱ्यौँ। हामी आउँदा चाहिँ लगभग 1 करोड हाराहारीको मात्रै रेकर्ड थियो, नागरिकको रेकर्ड थियो। त्यो अहिले हामीले बढाएर 2 करोड 40 लाख नेपाली नागरिकको डिजिटल रेकर्ड चाहिँ गृह मन्त्रालयसँग छ। त्यसपछि अलिकति त्यसमा समस्या के छ भन्दाखेरि चाहिँ त्यसमा फोटो र बायोमेट्रिक छैन। र अनि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ निर्वाचन आयोगको रेकर्ड हेर्दाखेरि चाहिँ त्यहाँ फोटोसहितको विवरण छ भनेपछि हामीले यो र अनि त्यसपछि पासपोर्ट विभागसँग पनि हामीले जाँदाखेरि चाहिँ लगभग 70 लाखको पासपोर्ट निकायसँग अलिकति क्लिन डेटाबेस छ। यो 3टाको बिचको हामीले मर्ज गर्न सक्यो अथवा इन्टिग्रेसन गर्न सक्यो भने चाहिँ कुनै पनि नेपाली नागरिकको भेरिफाइड डिजिटल रेकर्ड चाहिँ तयार हुने भयो। त्यसमा चाहिँ हामीले लास्ट 2 इयर्समा त्यसमा काम गऱ्यौँ र एक लेभलमा चाहिँ नागरिकता नम्बर, जारी गरेको जिल्ला र जन्ममितिको आधारमा कुनै पनि एउटा व्यक्तिको सिस्टमबाट चाहिँ उसको व्यक्तिगत विवरण आउन सक्ने भयो। त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एप मार्फत चाहिँ हामीले अब नागरिकले आफैले सेवा सुविधा लिन सक्ने हामीले बनायौँ। इक्जाम्पलको लागि चाहिँ प्यान नम्बर लिनु पर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने विवरण के थियो भन्दाखेरि चाहिँ मेरो नागरिकताको फोटोकपी, त्यसपछि मेरो नागरिकताको विवरण र अनि मेरो एउटा फोटो थियो। त्यो त कुनै न कुनै सरकारी निकायमा छ। भनेपछि अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा त्यो सबै कुराहरूलाई एउटा एप मार्फत सर्भिस दियौँ, जसले गर्दाखेरि चाहिँ नागरिकले सोझै सिस्टमबाट चाहिँ उसले सर्भिस एक्सेस गर्न सकोस्। इक्जाम्पलको लागि चाहिँ आजको दिनमा हामीले हेऱ्यो भने प्यान नम्बर लिनको लागि चाहिँ ऊ कहीँ जानु पर्दैन, उसले एक नागरिक एप डाउनलोड गरेर एकचोटि आफूले त्यसमा भेरिफाई गर्यो भनेपछि चाहिँ क्लिक गरेको भरमा उसले चाहिँ प्यान नम्बर पाउँछ। र हामीले लन्च गरेको दिनदेखि नै आजको दिनमा हामीले हेऱ्यो भने चाहिँ लगभग 400को हाराहारीमा चाहिँ मान्छेहरूले प्यान नम्बर लिइसके। र त्यो 400को प्यान नम्बर लिँदाखेरिको चाहिँ कुनै पनि सरकारी कर्मचारी त्यसमा बिचमा इन्भल्भ हुनु परेन र नागरिकले कुनै पनि विवरण चाहिँ बोकेर कहीँ पनि अपलोड र डाउनलोड केही पनि गर्नु परेन। म फल्नु व्यक्ति हो भनेर भन्न साथ गृह मन्त्रालयको नागरिकताको विवरण र अनि फोटोसहितको विवरण चाहिँ त्यहाँ गइसकेपछि उसले प्यान नम्बर पाएको हो। यसरी चाहिँ हामीले अब यो परीक्षणकाल छ। परीक्षणकाल हामीले किन पनि भनेको छौँ भन्दाखेरि चाहिँ पहिलो काम भनेको हामीले यो ठुलो दुस्साहस गरेको। दुस्साहस किन भन्दाखेरि चाहिँ विभिन्न सरकारी निकायमा रहेका रेकर्डहरू नै कतिको क्लिन छन् त्यो चाहिँ हामीले एउटा परीक्षण गर्नुपर्ने थियो। 2 देखि 3 हप्तासम्म हामी यसलाई चाहिँ परीक्षणकाल भनेर भन्छौँ। यो पहिलो फेजमा चाहिँ हामीले यो इनरोलमेन्टमा हामी बढी फोकस गर्छौँ, भनेको एप डाउनलोड गरेर आफूले त्यसमा चाहिँ रेजिस्टर गर्नेमा बढी फोकस गर्छौँ। र त्यो रेजिस्ट्रेसनको पार्ट अलिकति स्मुथ भइसकेपछि चाहिँ बिस्तारै हामी यसमा चाहिँ सर्भिसहरू एड गर्दै लान्छौँ। पहिलो फेजमा चाहिँ हामीले नन ट्रान्जेक्सनल सर्भिस भनेको जहाँ चाहिँ हामीले
सरकारले चाहिँ राजस्व तिर्नुपर्ने नपर्ने कुराहरूलाई चाहिँ पहिलो फेजमा लगाउन खोजेका छौँ। त्यसमध्ये प्यान नम्बर एउटा थियो र अब नेपाल सरकारको पनि प्यान चाहिँ 50 लाख नेपाली नागरिकलाई प्यान नम्बर दिने जुन भन्ने छ, त्यसमध्ये चाहिँ अब त्यो काम हामीले अब लगभग 0 कस्टमा गर्न सक्ने चाहिँ हुन्छौँ। जसले गर्दाखेरि चाहिँ अब पहिलो फेजमा चाहिँ हामीले इनरोलमेन्ट प्लस कोही प्यान नम्बर लिएको छैन भने चाहिँ प्यान नम्बर लिने गरी चाहिँ हामी यसलाई चाहिँ अगाडि बढाएको छौँ। र सेकेन्ड फेजमा चाहिँ हामीले लाइसेन्सको भयो, त्यसपछि गाडीको रिन्युको लगायतका कुराहरू चाहिँ हामी सेकेन्ड फेजमा ल्याउँछौँ र त्यो सेकेन्ड फेजमा ल्याउनको लागि चाहिँ हामीले म्याक्सिमम अब 1 महिनामा हामी त्यो काम चाहिँ गर्छौँ। सुशासन, विकास र समृद्धिको लागि सरकारले डिजिटल नेपाल अभियानकै एक अङ्गका रूपमा नागरिक एप सार्वजनिक गरिएको जनाएको छ। यो डिजिटल नेपाल एउटा चाहिँ बृहत एउटा डकुमेन्ट छ। यो कम्प्रिहेन्सिभ प्रोग्राम भन्छौँ हामी यसलाई। डिजिटल नेपाल गत वर्ष 2076 कार्तिक 5 गते मन्त्री परिषदबाट पारित भएको एउटा डकुमेन्ट हो। त्यसमा चाहिँ एउटा फर्मुला हामी भन्छौँ 1, 8 र 80 भन्छौँ। 1 नेसन, 8वटा क्षेत्रहरू र 80वटा चाहिँ इनिसिएटिभहरू। इनिसिएटिभ भनेको पहलहरू। त्यो पहलहरूमध्ये एउटा यो पहल पनि छ, यो जुन एकीकृत एप जुन निर्माण भएको छ। अरू छरिएर बसेका एपहरूलाई चाहिँ इन्टिग्रेट गरेर एउटै ठाउँबाट चाहिँ नागरिकहरूले सेवा पाउन् भनेर चाहिँ 80वटा इनिसिएटिभमध्ये एउटा इनिसिएटिभ यो पनि हो। त्यो अनुसार यो इनिसिएटिभलाई अहिले चाहिँ बिटा भर्सनको रूपमा चाहिँ अगाडि ल्याइएको छ। 3 महिनाको टाइम दिइएको छ। 3 महिनाभित्रमा अब केही प्रतिक्रियाहरू चाहिँ आउँछ, सरसल्लाह आउँछ, त्यसलाई सबैलाई समावेश गरेर अनि हामी चाहिँ मोडिफाइड किसिमको चाहिँ फुल फ्लेज चाहिँ भर्सन चाहिँ यो नागरिक एपको चाहिँ आउँछ। इन्टिग्रेटेड जुन एप आएको छ सुशासनसँग डाइरेक्टली रिलेटेड छ। किनभने यो व्यक्तिको आफ्नो मोबाइलमा हेर्न सकिन्छ। अनि पछि गएर अरू जस्तै अहिले प्यान नम्बर चाहिँ लिन सक्नुहुन्छ फर्म भरेर, त्यस्तै पछि गएर नागरिकता अप्लाई गर्नु पऱ्यो, पासपोर्ट अप्लाई गर्नु पऱ्यो, त्यस्तै ड्राइभिङ लाइसेन्स अप्लाई गर्नु पऱ्यो भन्दाखेरि डिफ्रेन्ट किसिमको सेवा लिनु पऱ्यो भने डाइरेक्ट त्यहाँबाट हामीले नागरिकले भनौँ अप्लाई गर्न सक्छ। बिचमा कोही बिजुलीहरू चाहिँ त्यहाँ हुँदैन। त्यसैले ट्रान्सपेरेन्सी पनि हुन्छ। कति पैसा पे गर्नुपर्ने छ, दस्तुर कति लाग्छ, सबै कुरा त्यहाँ लेखिएको हुन्छ। सिलेक्ट गरेर अनि डिजिटल वेमै पेमेन्ट गर्न सकिन्छ। गत आर्थिक वर्षको नीति तथा कार्यक्रमले नागरिक एपको परिकल्पना गरेको थियो। राजस्व, यातायात, ट्राफिक, लोकसेवा जस्ता सेवाहरूको लागि झन्झटसँगै लामो समय र दुःख बेहोर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै कार्यालय नगई विद्युतीय माध्यमबाटै काम गर्न एपले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। यो एप ल्याउनको लागि हामीले गृह कार्य 2-3 वर्ष अगाडिदेखि नै गरिरहेका थियौँ। तर चालु आर्थिक वर्षमा पनि यो कार्यक्रम नीति तथा कार्यक्रममा समावेश भएको छ। छुट्टा छुट्टै छरिएर बसेका एपहरू छन्, त्यसलाई एकीकृत गरेर अनि एउटै किसिमको चाहिँ एप हुने, त्यसबाट चाहिँ नागरिकले सेवाहरू चाहिँ पाउन् भनेर त्यो अनुसारको कार्यक्रम छ। त्यो अनुसारले यो एप चाहिँ डेभलप भएको छ। त्यो अनुसार अहिले जुन सार्वजनिकरण भएको छ एप, त्यसमा चाहिँ अहिलेलाई चाहिँ 9वटा सेवाहरू हामीले दिन गइरहेछौँ। पहिला चाहिँ अब प्यान नम्बर, त्यही चाहिँ फारम हुन्छ। फारम भरेर नागरिकले त्यहाँबाट चाहिँ प्यानको अप्लाई पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब त्यहाँबाट चाहिँ प्यानको कार्ड पनि आउँछ। कार्ड भनेको अहिले चाहिँ डिजिटल आउँछ, पछि गएर अब फिजिकल कपी पनि पछि आउँछ। त्यो बाहेक प्यानमा जसको अलरेडी प्यान छ उहाँहरूले आफ्नो विवरण चाहिँ अब ट्याक्स चाहिँ कुन बेला कुन डेमा चाहिँ तिरेको हो त्यसको इन्फर्मेसन स्टेटमेन्ट नै हेर्न सक्नुहुन्छ। त्यो बाहेक चाहिँ अर्को शैक्षिक विवरण +2 र एसएलसीको विवरण चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै नागरिक लगानी कोष, सञ्चय कोषको विवरणहरू, आफूले भनौँ फाटबारीहरू के पे गरेको छ, फाटबारीहरू तिरेको कुराहरू, त्यो बाहेक चाहिँ लोन तिरेका कुराहरू, अनि कुन डेटमा तिरियो, कति बाँकी छ इत्यादि कुराहरू आफ्नो विवरण चाहिँ नागरिकले हेर्न सक्छ। त्यस्तै सामाजिक सुरक्षाका कोषका विवरणहरू चाहिँ हेर्न सक्नुहुन्छ। मेरो गुनासो एउटा चाहिँ मोडुल छ, त्यसमा चाहिँ हेलो सरकार थ्रु चाहिँ आफ्नो गुनासो केही चाहिँ दिया छ भने त्यो गुनासो पनि हेर्न सकिन्छ। अनि त्यो गुनासोलाई कसरी सम्बोधन गरेको छ त्यो कुरा पनि हेर्न सक्नुहुन्छ। त्यो बाहेक आफ्नो नागरिकले आफ्नो नागरिकताको विवरण, राजधानीको विवरण र मतदाता परिचय पत्र
को विवरण पनि हेर्न सक्नुहुन्छ। यो एप चाहिँ हामीले एकदमै सिम्पल हिसाबले नै बनाएका छौँ। तपाईँले पनि हेर्नुभयो भने चाहिँ एउटा सामान्य लेमनले पनि चलाउन सक्ने गरी त्यसले हामीले डिजाइन गरेका छौँ। सबै सर्भिसहरूको एक एकवटा आइकन छ। अनि आइकनमा क्लिक गरेपछि हामीले के गर्ने भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर छ। र अनि यो नेपालको हकमा हामीले हेर्दाखेरि चाहिँ लगभग 2 करोड चाहिँ नेपाली नागरिकको के अरे सिम कार्ड छ भनेको उनीहरूले मोबाइल फोन प्रयोग गरिरहेछन् र अनि लगभग 2 करोडका हाराहारीमा चाहिँ स्मार्टफोन चलाइरहेछन्। अहिलेसम्मको चाहिँ हामीले हेर्दाखेरि लगभग 2 लाखको हाराहारीमा डाउनलोड भएका छन्। त्यसमध्ये 70,000 जनाले चाहिँ स्मुथली चलाउन थालेका छन् र सर्भिस एक्सेसको केसमा पनि हामी सन्तुष्ट नै छौँ। यो चाहिँ एक्सेस टु सर्भिस नै हो। 1 वर्षको दौरानमा चाहिँ हामी मोर देन 50% कामहरूलाई हामी यसमा आबद्ध गराइसक्छौँ। अब एसएलसी र +2 को हामीले यसमा लिङ्क गरिसक्यौँ। लोकसेवा लिङ्क गर्न साथ अब लोकसेवामा फारम भर्दाखेरि चाहिँ मैले एसएलसी र +2 को रेकर्ड केही पनि बुझाउनु पर्दैन। मैले चाहिँ अब कुन चाहिँ विज्ञापनमा मैले अप्लाई गर्ने हो, अप्लाई गर्न क्लिक गर्न साथ हाम्रो लोकसेवाको सिस्टमले नै सिधै हाम्रो परीक्षा बोर्डको सिस्टमबाट चाहिँ मेरो व्यक्तिगत विवरण त्यहीँबाट मागेर लिएर जान्छ। अनि मैले कुनै पनि डकुमेन्ट अपलोड डाउनलोड केही पनि गर्नु परेन र बिचमा कुनै पनि सरकारी कर्मचारीले त्यो डकुमेन्टहरूलाई भेरिफाई पनि गर्नु परेन। सिधै होइन सेवामै पहुँचो भनेर भन्छौँ हामी। अब कुनै पनि निकायलाई मेरो डिजिटल रेकर्ड चाहियो भनेपछि म यहाँबाट चाहिँ यसरी चाहिँ हाम्रो यो सिस्टमले नै दिने गरी चाहिँ गर्छ। नागरिक एप जो कोहीले सहजै चलाउन सक्ने गरी विकास गरिएको मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयसँग 2 करोड 15 लाख नागरिकको नागरिकता विवरण छ। औँठाछाप र डिजिटल फोटोसहित निर्वाचन आयोगसँग 1 करोड 55 लाख मतदाताको विवरण छ। करिब 65 लाखभन्दा बढी नागरिकको पासपोर्टको विवरण राहदानी विभागसँग छ। यी 3वटै निकायसँग रहेका नागरिकका सबै विवरणलाई नागरिक एपसँग आबद्ध गरिएको मन्त्रालयले जनाएको छ। यो एप चाहिँ निर्माण भइसकेपछि 2 चोटि हामीले यसलाई सिक्युरिटी अडिट गरेका छौँ। अब त्यसमा के देखिन्छ भने भनरेबिलिटिजहरू केही लुप होलहरू छ भने सिस्टममा यो एप्लिकेसनमा छ भने त्यसलाई पत्ता लगाएर त्यसलाई चाहिँ हामीले रेक्टिफाई गरिसकेका छौँ, हटाइसकेका छौँ, परिमार्जित गरिसकेका छौँ। त्यो बाहेक अर्को के हुन्छ भने पेनिट्रेसन टेस्टिङ हुन्छ। पेनिट्रेसन टेस्टिङमा के हुन्छ भने इथिकल ह्याकर लगाएर सिस्टमलाई चाहिँ ब्रेक गर्न खोज्छ। अनि त्यो ब्रेक हुन सकेन अथवा चाहिँ केही ब्रेक भइरहेछ भने किन भइरहेछ त्यस्तो किसिमको जुन लुप होल छ त्यसलाई पनि हटाउने अनि त्यो हटाइसकेका छ। अनि त्यो बाहेक अरू चाहिँ धेरै युजर लगाएर पनि अब त्यो सिस्टममा जस्तै कहिलेकाहीँ हुन्छ बोतल लिक हुन्छ नि, धेरै युजर एकै टाइममा चाहिँ युज गर्न थाल्यो भने बोतल लिक हुनसक्छ। त्यो पनि टेस्ट हुन्छ। हामीले भर्चुअल इन्भाइरोमेन्ट बनाएर त्यो पनि टेस्ट गरिसकेका छौँ। त्यसैले भिएपिटी चाहिँ टेस्ट भएर पास भएको कुरा छ। त्यसैले यसमा एउटा भिएपिटी गरिसक्यो, लुप होल छैन, त्यसैले ढुक्क भएर चाहिँ युज गर्न सकिन्छ। त्यो बाहेक यसमा 1 टाइम पासवर्ड आउँछ जुन बेला चाहिँ डाउनलोड गरिन्छ। 2टा भर्सन छ यसमा। एन्ड्रोइड मोबाइल युजरले चाहिँ गुगल प्लेबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। तर अर्को चाहिँ जसले आइफोन युज गर्नुहुन्छ उहाँहरूले एप स्टोरबाट चाहिँ डाउनलोड गर्नुहुन्छ बिटा भर्सन। डाउनलोड गरेपछि जुन बेला ओपन गरिन्छ, ओपन गर्ने बेलामा त्यहाँ चाहिँ नम्बर राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर आफ्नै व्यक्तिको आफ्नै हुनुपर्छ, आफ्नै नाउँमा चाहिँ दर्ता भएको हुनुपर्छ। अनि त्यो राखेपछि 1 टाइम पासवर्ड आउँछ। त्यो पासवर्ड राखेपछि अनि ब्याकग्राउन्डमा चाहिँ भेरिफिकेसन हुन्छ। अब जस्तै अहिलेलाई चाहिँ 3टा हामीले भेरिफिकेसनको वे राखेका छौँ। एउटा चाहिँ नागरिकताको विवरणसँग भेरिफाई हुन्छ, अर्को भोटरसँग, अर्को चाहिँ पासपोर्टसँग। 3टा मध्ये चाहिँ जुनसुकै एउटाबाट चाहिँ भेरिफाई गर्न सकिन्छ। अब भेरिफाई भइसकेपछि अनि बल्ल चाहिँ अब अरू विवरणहरू हेर्न सक्यो, आफ्नो विवरणहरू हेर्न सक्यो। त्यसैले एकदम सेक्युरिटी पोइन्ट अफ भ्यूले चाहिँ एकदम ढुक्क भएर चाहिँ युज गर्न सकिन्छ। किनभने 2 चोटि भिएपिटी गरिसक्यो, 1 टाइम पासवर्ड पनि आफ्नै मोबाइलमा आउँछ। त्यही भएर चाहिँ 2 फ्याक्टर अथेन्टिकेसन हामी भन्छौँ। एउटा चाहिँ आफ्नो मोबाइल त छँदैछ, त्यसमा युजर नेम पासवर्ड राखेर आफ्नो खोल्ने अथवा चाहिँ पिनकोड राखेर खोल्ने छँदैछ। त्यो बाहेक चाहिँ 1 टाइम पासवर्ड आउँछ। जुन बेला युज गर्न खोजिरहेको छ त्यो बेला चाहिँ पासवर्ड आउँछ। त्यसैले ढुक्क छ। अनि त्यो बाहेक चाहिँ अरू चाहिँ यसको डाटा नेपालभित्रै, नेपालको चाहिँ जुन जिआइडिसी छ, गभर्मेन्ट डेडिकेटेड डाटा सेन्टर, यहाँको सर्भर चाहिँ त्यही सर्भर र डाटा जिआइडिसीमा छ। अनि यसको ब्याकअप चाहिँ हेटौरामा चाहिँ हाम्रो डिआर साइट छ, डिजास्टर रिकभरी साइट छ, त्यहाँ पनि छ। यसको मल्टिपल ब्याकअपहरू पनि छ। त्यसैले ढुक्क भएर चाहिँ युज गर्न सकिन्छ। अनि त्यो बाहेक चाहिँ अब नेपाल सरकारको ल अनुसारले अब
व्यक्तिको इन्फर्मेसन हामीले चाहिँ स्टोर गरेका छौँ। स्टोर भनेको यसको एप्लिकेसन त छुट्टा छुट्टै ठाउँमा छ। जस्तै निर्वाचन आयोगमा नागरिकको डाटा छ, पासपोर्टको डाटा चाहिँ पासपोर्ट डिपार्टमेन्टमा छ होइन। त्यस्तै चाहिँ नागरिकताको डाटा चाहिँ गृह मन्त्रालयसँग छ। त्यहीँको सिस्टमबाट जस्ट त्यहाँबाट प्रोसेस गरेर ल्याएर देखाइदिने मात्रै हो। मोबाइलमा आफ्नो मोबाइलमा हेर्ने मात्रै हो। सिस्टम त्यही सिस्टममा हुन्छ, सम्बन्धित निकायको सिस्टममा हुन्छ। यो सिस्टमले यो एपले मात्रै देखाइदिने मात्रै काम गर्छ। त्यसैले एउटा गेटवेको काम गर्छ यो। त्यसैले सिक्युरिटी पोइन्ट अफ भ्यूले चाहिँ पर्फेक्ट छ। ढुक्क भएर चाहिँ युज गर्न सक्नुहुन्छ यहाँहरूले। सरकारले वितरण गरिरहेको राष्ट्रिय परिचय पत्रको विवरण पनि नागरिक एपको पहुँचमा पुर्याउने सरकारको तयारी छ। कुनै पनि सरकारी सेवा सुविधा लिँदा हरेक पटक कागजात बुझाउनु पर्ने झन्झट अन्त्य गर्ने नागरिक एपले नागरिकता, राहदानी, कम्पनी दर्ता, शैक्षिक प्रमाणपत्र जस्ता कागजातहरू सधैँ साथमा बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य गरेको छ। सङ्घीयदेखि स्थानीय सरकारका सेवामा नागरिक एप उपयोगी हुनेछ। स्थानीय सरकारले प्रदान गर्ने 64 प्रकारका सेवामध्ये 40वटा सेवाहरू नागरिक एपमा उपलब्ध रहेको मन्त्रालयले जनाएको छ। सरकारी सेवा लाइनमा बसेर होइन, अनलाइनबाट गर्ने गराउने अभ्यास तीव्र भएसँगै सेवाग्राहीको कठिनाई अन्त्य हुँदैछ। एप मार्फत पाइने सेवा सुविधा र त्यसको गुणस्तर वृद्धि हुँदै जाने सरकारले जनाएको छ। आगामी दिनमा हरेक सरकारी सेवालाई सूचना प्रविधिसँग जोडेर सेवा दिन सरकारले गरेको तयारीका कारण छोटो समयमा नेपालको प्रशासनिक क्षेत्रमा आमूल परिवर्तन हुने अपेक्षा गरिएको छ। सरकारले नागरिकलाई प्रदान गर्ने सेवा सुविधा सम्पादनलाई एपले प्रभावकारी र परिणाममुखी बनाउने भएकोले यो सेवाग्राहीको लागि कम खर्चिलो हुनेछ। भुक्तान रकमको सुरक्षा, अभिलेखीकरणको प्रत्याभूति दिन एप उपयोगी हुनेछ। क्रमशः यसले सेवाग्राही र सेवादायीलाई लाइनबाट अनलाइनतिरको विद्युतीय संस्कृतिमा अभ्यस्त गर्नेछ, जसले सरकारी कामकाजलाई प्रभावकारी बनाउने विश्वास गर्न सकिन्छ। सेवाग्राहीको चाप र झमेला हुने मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका सेवा पनि यही एपबाट लिन सक्ने व्यवस्था मिलाइने बताइएको छ। नागरिक एपबाट सेवा प्राप्त गर्न एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्ले स्टोर र आइफोन प्रयोगकर्ताहरूले एप स्टोरबाट नागरिक एप बेटा डाउनलोड गर्नुपर्नेछ। हाल आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरका आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एपको प्रयोग गर्न सकिने मन्त्रालयले जनाएको छ। उक्त सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्नेछ। सेक्युरिटीको पार्टले यसमा चाहिँ हामीले 3वटा डिफ्रेन्ट एङ्गलबाट हेर्ने गरेका छौँ। पहिलो कुरा भनेको नागरिक एपको सर्भरमा नागरिकको कुन विवरण चाहिँ स्टोर गरेर राखिएको छ भनेर भन्दाखेरि चाहिँ नागरिक एपको सर्भरमा नागरिकको एउटा चाहिँ हामी मास्टर टेबल भन्छौँ। मास्टर टेबलमा चाहिँ नागरिकता नम्बर, यदि उसले प्यान लिएको छ भने प्यान नम्बर, अनि लाइसेन्स लिएको छ भने लाइसेन्स नम्बर, पासपोर्ट लिएको छ पासपोर्ट नम्बर बाहेक अरू डिटेल विवरण केही पनि रहँदैन। अब कुनै एउटा निकायलाई चाहिँ यदि मेरो प्यानको विवरण चाहियो भने चाहिँ नागरिक एपको सिस्टमले नै त्यो प्यानको सिस्टमलाई कल गरेर उताबाट आएको विवरण आफूले पनि केही पनि नहेरिकन कुन निकायले चाहिएको सोझै उतातिर पठाउने काम गर्छ। जसले गर्दाखेरि चाहिँ नागरिक एपको सिस्टममा कुनै पनि व्यक्तिको व्यक्तिगत डिटेल चाहिँ हामीसँग रहँदैन। त्यसै कारणले चाहिँ नागरिक एपको सर्भरमा विवरणै नरहने भइसकेपछि चाहिँ प्राइभेसी पोलिसीको एक लेभलको इस्युज त्यहाँ आउँदैन। यति मात्रै हो कि जस्तै मैले अघि पनि इक्जाम्पल दिएँ, कुनै पनि व्यक्तिले प्यान नम्बर लिनु पर्दाखेरि उसलाई त नागरिकताको विवरण चाहियो नि त। त्यो नागरिकताको विवरण चाहिँ गृह मन्त्रालयबाटको सिस्टमबाट नागरिकताको विवरण लिएर प्यानको सिस्टममा पठाउने मात्रै काम उसले गर्छ। तर कुनै पनि विवरण उसले आफूले स्टोर गरेर चाहिँ राख्दैन। त्यो नराख्दाखेरि चाहिँ नागरिक एपले चाहिँ हाम्रो सबै डाटाहरू स्टोर गरेर राखेको होइन। जुन जुन निकायको विवरण जहाँनिर हो सबै त्यहीँनिर छ। इक्जाम्पलको लागि मेरो लाइसेन्सको विवरण लाइसेन्स विभागमै छ, मेरो प्यानको विवरण प्यानको सिस्टममै छ, नागरिकताको विवरण गृह मन्त्रालयको सिआइएम सिस्टमै छ। हरेक निकायहरूको आफ्नो विवरण आफै राखिरहेका हुन्छन्। तर यति मात्रै हो कि यो सिस्टमले चाहिएको आवश्यक परेको खण्डमा चाहिँ उसले एक्सेसिबल मात्रै बनाइदिएको र त्यो चाहिँ सेक्युरली एक्सेसिबल बनाइदिएको। त्यसै कारणले चाहिँ मेरो डाटाहरू चाहिँ सरकारले हेऱ्यो भन्ने कुरा होइन। अलरेडी जहाँ जे डाटाहरू छन् तिनीहरू डाटाहरू त्यही नै छन्। त्यो डाटाहरू चाहिँ अनयुज थिए, त्यसलाई युजमा मात्रै ल्याइएको। युज पनि के को लागि भन्दाखेरि चाहिँ मैले कुन सर्भिस एक्सेस गर्छु त्यो पनि मेरो हाम्रो नागरिकले रिक्वेस्ट गरेको केसमा मात्रै त्यो सिस्टम एक्सेस हुन्छ। होइन भने कुनै पनि निकायले
आफूले चाहँदैमा अर्को निकायको डाटा चाहिँ उसले हेर्न पाउँदैन। रिक्वेस्ट पहिला इनिसिएट कहाँबाट हुनुपर्छ भन्दाखेरि चाहिँ नागरिकको मोबाइल एपबाटै त्यो रिक्वेस्ट चाहिँ इनिसिएट भएको हुनुपर्छ। त्यसै कारणले सर्भर साइडमा चाहिँ धेरै डाटा नै रहँदैन त्यहाँ, र त्यति हुँदाहुँदै पनि हामीले ग्लोबल स्ट्यान्डर्ड सबै फलो गरेर सर्भर साइडले चाहिँ हामीले स्टोर बनाएका छौँ। यसको प्रयोग बढेसँगै सरकारी सेवा लिन झन्झट नहुने, सरकारी कामकाज पारदर्शी हुने र भ्रष्टाचार अन्त्यको लागि समेत महत्त्वपूर्ण टेवा पुग्ने विश्वास गरिएको छ। नागरिक एपबाट प्रदान गर्ने सरकारी सेवाहरू पारदर्शी, सुरक्षित र भरपर्दो हुनेछ। कार्यालय अवधि र कर्मचारीको उपस्थिति बिना सेवाग्राहीको सिधा पहुँच स्थापित हुनु हाम्रो सन्दर्भमा युगान्तकारी उपलब्धि ठानिएको छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।